नमस्ते, मैं नवीन बिक। हेटौडा में सुषमा थापा बहिनी को विभत्स हत्या भएको छ। वहाँक समझना में रहाँ एउटा श्रद्धांजलि स्वरूप मैं सानो कोशी लिएर आएको छु। आशा छ तपाईले स्वीकार दिनुहुनेछ र मन पनि प्राय दिनुहुनेछ। पुरुष त पुरुष भए, कुकुर जस्तै बदनाम भए, महिलाहरू पनि किन आजकल यस्तोसँग गनाउँदै गए। जन्मदिने घर छोडेर आइन सुस्मिता तिम्रो घरमा, पति बितेपछि वज्रपात सहेर बसेकी थिइन् तिम्रै भरमा। जन्मदिने बाबुआमा नभइनी कर्म दिने त हौनी तिमीहरू, जन्मदिने बाबुआमा नभइनी कर्म दिने त हौनी तिमीहरू। सासु ससुरा नन्दको नाममा कलङ्क, किन मरेनौ असत्यहरू। बुहारीको ती संवेदनशील अङ्ग छुँदा, बुहारीको ती संवेदनशील अङ्ग छुँदा, आफ्नै छोराको एक असहाय विधवा धुरु धुरु रुदा, तेरो हात कापेनन् पापी, विधवा बुहारीलाई बसेको रहेछस् पासु थापी। बुहारीको आँखा र आँसुको धारामा, बुहारीको आँखा र आँसुको धारामा तैँले आफ्नै मृत छोरा रोएको देखिनस्। बुहारी त छोराको अर्धाङ्गिनी, आमा जस्तै सासु भएर तैँले आफ्नै पापी बुढालाई किन रोकिनस्। बुहारी त छोराको अर्धाङ्गिनी, आमा जस्तै सासु भएर तैँले आफ्नै पापी बुढालाई किन रोकिनस्। धिक्कार छ तिमीहरूलाई जसको दुई दुईवटी छोरीहरू छन्। उसैले आफ्नै छोरी जस्तै बुहारीमाथि माया र संरक्षण दिनुको सट्टा अत्याचार, हिंसा र हत्या गरेछन्। भोलि तिम्रो पनि त छोरीको बिहे होला, ससुरा होलान्, सासु होलिन्, नन्द अमाजु सबै होलान्। रक्सी खाइ आएर तिम्रो ससुराले पनि तिम्रो बाउले तिम्रो भाउजूलाई छोइदिने छोलान्, अनि बल्ल थाहा पाउने छौ महिला हुनुको पीडा कस्तो हुन्छ। पराई घरमा हेपिँदा र चेपिँदा मन कस्तो रुन्छ। महिलाहरू त मायाका खानी हुन्छन्। हवसले मत्त भएको राक्षसले जे गरे पनि तिन तिनजना महिलाले त महिलाको पीडा महसुस गर्नुपर्ने हो। आज सुस्मिता होइन, उनको पापी ससुरा मर्नुपर्ने हो। हे भगवान्, यो कस्तो कलियुग आयो, यहाँ त म मानव हुन पनि मलाई लाज लाग्यो। सुस्मिता बहिनी, तिम्रो न्यायको लागि लड्नलाई आज देशभरिबाट आवाज उठेको छ, पुरा समाज जुटेको छ। तिम्रो हत्याराहरूलाई समातिसके, उनीहरूले आफ्नो पापी कर्तव्य सबै बकिसके, अब तिम्रो हत्याराहरू जिउँदै मरे तुल्य हुनेछन्। आफ्नै मृत्युको कामना गर्दै आफैले धिक्कार्दै रुनेछन्। उनीहरू जेलको कालकोठरीमा हरेक दिन तडपिँदै मर्नेछन्। उनीहरूको सेखेर घमण्ड सबै झर्नेछन्। त्यसैले तिमी वैकुण्ठ जानु ढुक्क भएर, आफ्नो पतिलाई भेट्नु स्वर्गमा गएर, हार्दिक श्रद्धाञ्जली छ बहिनी। बहिनीको आत्माले शान्ति पाओस्, बहिनीको वैकुण्ठ बास होस्। हस्त, धन्यवाद।